दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट हरेक दिन लिएर आउने गर्छौँ। यसै बेला कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानहरूको उपाय खोज्ने गर्छौँ अनि नेपाल सरकारले र निजी स्तरबाट पनि भएका स्वास्थ्य सम्बन्धी विभिन्न प्रयासहरूको चर्चा पनि गर्ने गर्छौँ, समीक्षा पनि गर्ने गर्छौँ। यो कार्यक्रम नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा निर्माण एवं प्रसारण हुँदै आएको छ। दर्शकवृन्द, हामी भन्ने गर्छौँ समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साझा राष्ट्रिय आकाङ्क्षा हो। त्यसो भए त्यसका लागि हामीले केही आधारभूत कुराहरू तय गर्नैपर्छ, तिनलाई पालना गर्नैपर्छ। तीमध्ये एउटा महत्त्वपूर्ण कुरा हो स्वास्थ्य सेवा। हरेक नागरिकले स्वास्थ्य सेवाको प्रत्याभूति गर्न पाए मात्रै समृद्धि पनि भित्रिन्छ, सुखी पनि हुन सक्छौँ, हामी खुसी पनि हुन सक्छौँ। त्यसैले गर्दा पनि यस्ता खालका आवश्यकताहरू महसुस गरेर नै सरकारले पनि पछिल्लो समयमा विभिन्न कदमहरू चाल्दै गएको छ र नेपाल टेलिभिजनले पनि त्यो आत्मसात गर्दै यस्ता अभियानहरू सुरु गरेको छ। त्यसैको एउटा परिणाम हो कार्यक्रम स्वस्थ जीवन। आउनुहोस् अब आजका विषयतिर लागौँ। दर्शकवृन्द, पछिल्लो समयलाई मध्यनजर गर्दै अहिलेको आवश्यकतालाई आत्मसात गर्दै नेपाल सरकारले एउटा नयाँ निर्णय गरेको छ। देशभरि तोकिएका 15वटा अस्पतालमा आकस्मिक सेवा, त्यसमध्ये पनि आधारभूत आकस्मिक सेवाहरू भने निःशुल्क गर्ने व्यवस्था गरिएको छ। एउटा कार्यविधि नै बनाएर त्यसको लागि कदम चालिसकेको छ। काठमाडौँमा रहेका राष्ट्रिय ट्रमा सेन्टर र कान्ति बाल अस्पतालले यो सुरुवात पनि गरिसकेका छन्। कोही पनि बालबालिकाहरू यो विषम परिस्थितिमा उपचारबाट वञ्चित हुनु नपरोस् भनेर कान्ति बाल अस्पतालले एउटा विशेष अभियान नै सुरु गरेको छ। आजको कार्यक्रममा हामी यी विषयहरू पनि समेट्नेछौँ जुन धेरैका लागि सूचनामूलक हुन सक्छन्, लाभदायक हुन सक्छन् भन्ने हामीलाई विश्वास छ। त्यसैगरी अर्को कुरा दर्शकवृन्द, हरेक वर्ष 28 सेप्टेम्बरलाई विश्व स्वास्थ्य सङ्गठनले विश्व रेबिज विरुद्धको दिवस भनेर मनाउँदै आएको छ। पछिल्लो समयमा रेबिजका रोगीहरू, बिरामीहरू धेरै बढ्दै गइरहेका छन्। त त्यसो भए रेबिजको विषयमा के कस्ता प्रयासहरू गरिएका छन्, रेबिज रोग के हो, हामीले कसरी बच्ने, यो विषयमा पनि हामी एउटा विशेष सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। सँगसँगै अन्य विषयमा पनि केही सन्देशहरू, केही सामग्रीहरू त हामीसँग पक्कै पनि हुनेछन्। यो 1 घण्टाको कार्यक्रम हो। सुरुमा भने आउनुहोस् हामीले बालबालिका सम्बन्धी तयार पारेको एउटा सामग्री हेरौँ, ताकि सरकारले पछिल्लो समयमा कोही पनि बालबालिका उपचारबाट वञ्चित नहुन् भनेर एउटा अभियान सुरु गरेको छ, सुरुवात भइसकेको छ। यो विषयमा एउटा सामग्री हेरौँ। सरकारले देशभरका 15वटा सरकारी अस्पतालमा गरिब तथा विपन्न वर्गलाई आकस्मिक सेवा निःशुल्क गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यविधि बनाएर निःशुल्क सेवा प्रारम्भ गरेको हो। पहिलो चरणमा राष्ट्रिय ट्रमा सेन्टर र कान्ति बाल अस्पतालले निःशुल्क आकस्मिक स्वास्थ्य सेवा सुरु गरेका छन्। गरिब तथा विपन्न वर्गलाई केन्द्रीय अस्पतालहरूबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउन लागि हो। यसैबीच कान्ति बाल अस्पतालले गरिब, विपन्न, साथमा कोही नभएका, तेस्रो व्यक्तिले ल्याएका वा अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई प्रारम्भिक चरणको आकस्मिक उपचार सेवा निःशुल्क उपलब्ध गराउन थालेको छ। अस्पतालले आकस्मिक कक्षमा वा टिकट काउन्टर तथा सामाजिक सेवा इकाइको सम्पर्क गर्न अनुरोध समेत गरेको छ। यदि बिरामी तथा अभिभावकहरू जो अस्पतालमा आउनुहुन्छ, सङ्कटमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ नेपाल सरकारले यो वर्ष नीति तथा कार्यक्रममा चाहिँ गरिब तथा विपन्न वर्गहरूलाई प्रारम्भिक चरणको आकस्मिक सेवा निःशुल्क गर्ने कार्यक्रम चाहिँ लागू गरेको छ र त्यो कार्यक्रम नेपालका सबै केन्द्रीय अस्पतालहरूको लागि तोकिएको छ। 14वटा अस्पताल जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ कान्ति बाल अस्पताल पनि एक हो र त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा यदि कोही बालबालिकाका अभिभावकहरू, उहाँसँग गरिबको परिचय पत्र छ, आर्थिक विपन्नता छ भन्ने केही देखाउने आधार छ, गाउँपालिका, नगरपालिका, स्थानीय निकायको सिफारिस छ भने चाहिँ उहाँहरू त्यो पेश गरेर आकस्मिक सेवा जुन 24 घण्टासम्म ज्यान जोगाउन आवश्यकै पर्ने होला, एक्सरे गर्नुपर्ने होला, इमर्जेन्सी औषधि दिनुपर्ने होला अथवा केही टेस्टहरू गर्नुपर्ने होला, त्यस्ता चिजहरू चाहिँ निःशुल्क
व्यवस्था छ। त्यो कहिलेकाहीँ अप्ठ्यारो परेका मान्छेहरूले पनि त्यो सुविधा लिन सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई कस्तो पर्छ भने अस्पतालमा प्रहरीले ल्याइदिनुहुन्छ कतै बेवारिसे बच्चा भेटेर उसको उपचार गर्नुपर्ने हुन्छ। त्यस्ता चिजलाई चाहिँ यो कार्यविधिले चाहिँ सहयोग गरेको छ र त्यो हाम्रो अस्पतालमा सुरु भएको छ। त्यो भएर यदि त्यस्तो सङ्कटमा परेको कोही हुनुहुन्छ भने उहाँहरूले आकस्मिक कक्षबाट यो सेवा लिन सक्नुहुन्छ। र भर्ना भएको बालबालिकामा पनि यस्तो समस्या छ भने, जस्तो आइसियुमा छ, वार्डहरूमा छ भने हाम्रो अस्पतालमा सामाजिक सेवा इकाइ छ। यो नेपाल हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गतको नर्सिङ तथा सामाजिक सेवा इकाइ जुन महाशाखा छ त्यसले चाहिँ यी गरिब विपन्न अथवा यस्तो आर्थिक सङ्कट परेका अथवा केही दीर्घ रोगहरूको चाहिँ निःशुल्क उपचारको व्यवस्था गरेको छ। त्यहाँबाट उहाँले सेवा लिन सक्नुहुन्छ। अब कोही पनि बालबालिका पैसा नभएका कारण उपचारबाट वञ्चित हुनुपर्ने छैन। यो निर्णयले बेवारिसे बालबालिकाको स्वास्थ्य उपचारको लागि सहज भएको छ। यसका साथै कोभिड-19सँग जुझ्ने क्रममा बालबालिकाको जीवन सुरक्षित बनाउन पनि कान्ति बाल अस्पतालले विभिन्न प्रयासहरू गरेको छ। बालबालिकालाई महामारीबाट जोगाउन, जीवन रक्षा गर्न, स्वास्थ्य सुनिश्चित गर्न अपनाउनु पर्ने उपायहरूबारे कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलसँग हामीले संवाद गरेका छौँ। कुल तथ्याङ्कको करिब 11% बालबालिकाहरू 18 वर्षभन्दा मुनिका बालबालिकाहरू चाहिँ सङ्क्रमित हुनुभएको देखिएको छ। त्यसमा पनि त्यसलाई फेरि ब्रेकडाउन गर्ने हो भने त्यसको अधिकांश 2/3 चाहिँ भन्दा बढी चाहिँ 5157 जना चाहिँ 10 देखि 18 वर्ष उमेरका हुनुहुन्छ भने बाँकी अन्य चाहिँ 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरू हुनुहुन्छ। र तथ्याङ्कले नै भन्दा चाहिँ अहिलेसम्म 12 जना बालबालिकाहरू यो कोभिड-19 को कारणले मृत्यु भएको तथ्याङ्क छ। सङ्क्रमणको जोखिम चाहिँ बालबालिकाहरूमा अलिकति कम छ भनेर भनिन्छ नि, सङ्क्रमणको जोखिम बालबालिकामा कम हुनुको कारण के होला डाक्टर साहब? जोखिमकै हिसाबले चाहिँ धेरै कम देखिएन। जस्तो 10% भन्दा बढी अझै पनि बालबालिकाहरू पोजिटिभ देखिनु भयो हैन। तर विभिन्न देशहरूमा यहाँले भन्नुभएको जस्तै सङ्क्रमणको दर विभिन्न अन्य देशहरूमा चाहिँ योभन्दा कम थियो। जस्तो युरोपियन मुलुकहरूमा भएकोमा चाहिँ करिब 7% सम्म पुगेको देखिएको थियो युरोपका 7वटा देशहरूलाई लिएर गरेको अध्ययनमा। अमेरिकामा पनि CDCले राखेको तथ्याङ्कमा 9% भनेको छ, जुन पनि हाम्रोभन्दा कम हो। चीनमा त अझै कम थियो, 2.6 मात्रै। मोस्ट लाइकली अथवा चीनमा चाहिँ बालबालिकाको सङ्ख्या पनि कम भएर पनि हुनसक्छ हैन। वुहानमा चाहिँ कम नै थियो। अब सङ्क्रमणको जोखिम चाहिँ बालबालिकालाई पनि उति नै छ। तर बालबालिकाहरूमा चाहिँ बिरामी हुने दर छ नि, जुन धेरैजसो बालबालिकामा लक्षण नहुने अथवा सामान्य लक्षण हुने चाहिँ यो विश्वव्यापी सबै अध्ययनहरूले चाहिँ त्यस्तो देखिएको छ। निकै कम बच्चाहरूलाई मात्रै अस्पतालमा भर्ना गर्नु परेको अथवा अस्पतालका सघन उपचार कक्षहरू अथवा अक्सिजन दिएर भर्ना गर्नु परेको चाहिँ तथ्याङ्क छ। बालबालिकाकै हकमा कुरा गर्दा भर्खर जन्मेको शिशुदेखि 18 वर्ष मुनिका बालबालिकालाई हामीले बालबालिकाभित्र राखेका छौँ। भर्खर कोरोना सङ्क्रमित भएकी आमाबाट जन्मेको बच्चामा कोरोना सङ्क्रमण हुन्छ कि हुँदैन अथवा कसरी सर्छ भन्ने कुराहरू पनि छन् नि, के भन्नुहुन्छ डाक्टर साहब यो कुरामा? जन्मने समयमा यदि आमा पोजिटिभ हुनुहुन्छ अथवा आमा कोभिड-19बाट सङ्क्रमित हुनुहुन्छ भने उहाँबाट जन्मने बालबालिकामा सङ्क्रमण हुन सक्ने दर चाहिँ 2 देखि 5% भनेर विभिन्न अध्ययनहरूमा देखिएको छ। त्यो भनेको कम नै दर हो, सर्ने जोखिम त रहन्छ नै। तर मुख्य सर्ने माध्यम के हो भन्दा चाहिँ अहिलेको विश्वव्यापी युनिभर्सल्ली भन्ने चाहिँ ड्रपलेट नै हो। यो विशेष गरी श्वास प्रश्वासमा अथवा मुखबाट निस्किने छिटाहरू अथवा ड्रपलेटहरू नै हो मुख्य सर्ने माध्यम। हुन चाहिँ यो भाइरस शरीरका अन्य बडी फ्लुइड्सहरूमा, स्टुलमा अथवा दिशामा पनि देखिएको छ। तर त्योबाट कति प्रतिशत सर्यो भन्ने तथ्याङ्क क्लियर छैन, किनभने यो आफैमा हामीले भन्छौँ नि नोभल कोरोना भाइरस हो, नयाँ भाइरस हो। अझै कति अध्ययनहरू हुन बाँकी नै छन्। अहिलेसम्मको अध्ययनले मुख्य सर्ने माध्यम चाहिँ ड्रपलेट नै देखिएको छ र गर्भवती आमा जो चाहिँ प्रसुति हुने समयतिर सङ्क्रमित हुनुभयो भने हुने जोखिम रहन्छ 2 देखि 5% सम्म भन्ने चाहिँ छ। बालबालिकाहरू निकै साना हुन्छन्, उनीहरूले बोल्न पनि सक्दैनन्, मलाई यस्तो भयो भन्न पनि सक्दैनन्। कस्तो कस्तो प्रकारको लक्षणहरू देखिन्छ कोरोना भाइरस सङ्क्रमण हुने बखतमा चाहिँ? एकदमै राम्रो प्रश्न हो। यो सबैले बुझ्न पनि जरुरी छ, किनभने हामी ठुलो मान्छेहरूमा भन्छौँ नाक बन्द हुनसक्छ अथवा स्मेल जान सक्छ, झन् ठुलोले छिटो भन्न सक्छन् अथवा स्वाद नआउन सक्छ। तर बच्चाको चाहिँ यो उमेरअनुसार फरक हुनसक्छ। 10 वर्षभन्दा माथिको बालबालिकाले चाहिँ भन्न सक्छन् मेरो नाक बन्द भयो, नाक सुक्खा जस्तो भयो, नाक चिलायो अथवा मैले चाहिँ कुनै गन्ध पाइनँ अथवा खानाको टेस्ट लिन भन्न सक्लान्। साना बच्चाले त्यो
अर्कै हिसाबले चाहिँ प्रस्तुत गर्न सक्छन्। उमेरअनुसार फरक हुने भयो। जस्तो सानो बच्चा टाउको दुख्यो जस्तो भयो, ज्वरो आयो भने झिझिने, खाना कम गर्ने, बान्ता गर्ने, सास फेर्न छिटो छिटो गर्ने हुनसक्छ। त्योभन्दा अलिकति ठुलो बच्चा उल्टी गरेको होइन, टाउको दुखेको जस्तो, इरिटेबल भएको, झिझिराखेको हुनसक्छ। अब खाना टेस्ट नपाएको बच्चाले भन्नु सट्टा उसले खाना मन नगरेको हामीले बुझ्नु पर्यो। खाना मन गरेन भने यो कारण हो कि भनेर सोच्नुपर्ने हुनसक्छ। यसमा चाहिँ अनि अर्को चाहिँ अनौठो सिम्टम चाहिँ यो पेट दुख्ने, झाडा पखाला भएर पनि धेरै कोभिड प्रेजेन्टेसन छ। त्यही भएर बच्चामा कोभिडको प्रेजेन्टेसन भ्यारिड छ, जुनै पनि लक्षणले हुनसक्छ। तर सामान्य सिम्टमहरू, सामान्य लक्षणहरू के हुन् त भन्नु पर्यो भने ज्वरो, उच्च ज्वरो, त्यसमा पनि 101 भन्दा माथिको ज्वरो रहिराख्नु, नघट्नु, श्वास प्रश्वास सम्बन्धी समस्याहरू हुनु, सास फेर्न छिटो छिटो हुनु भयो भने चाहिँ पक्कै पनि हामी छिटो चिकित्सकहरूकोमा जान सक्छौँ। यी अन्य समस्याहरूमा हामी झुकिन सक्छौँ। बुवा आमाहरूलाई पनि होइन खान मन गरेको छैन, 1-2 पटक पातलो दिशा गरेको छ, अरू कारण होला, अरू कारणले पनि हुनसक्छ, कोभिड कम सोच्न सकिन्छ। तर यसरी कोभिडको सङ्क्रमितको सङ्ख्या बढ्दै जाने, समुदायमै फैलिने जोखिममा हुँदा चाहिँ अभिभावकहरू पनि के कुरामा सचेत हुनुपर्छ भने यदि बालबालिकालाई कुनै यस्ता लक्षणहरू जुन अनौठा लाग्न सक्छन्, झिझिरहेछ, खान मन गरेको छैन, सास फेर्न अलिकति फरक छ, छिटो जस्तो गरेको छ, अथवा खान मन गरेको छैन, पेट दुखे जस्तो गरेको छ भने पनि यो पनि लक्षण हुनसक्छ। त्यो माथि ज्वरोसँग, उच्च ज्वरोसँग यदि बच्चामा छालामा चालाहरू आएको छन्, हात खुट्टामा रातो डाबरहरू आएको छ, ज्वरो उच्च छ, त्यो बच्चाको पिसाब कम अथवा पिसाब रातो भएको छ, सास फेर्न गाह्रो छ भने चाहिँ यो कोभिड-19 भएर एक प्रकारको जटिल अवस्था भन्छौँ हामी। मल्टी सिस्टम इन्फ्लेमेटरी डिजिज, शरीरका विभिन्न प्रणालीहरूमा कोभिडले असर गर्ने चाहिँ एउटा सिन्ड्रोम चाहिँ बच्चामा पत्ता लागेको छ। त्यस्ता बिमारीहरू पनि हुन सक्छन्। लामो समय ज्वरो आयो, छालामा चाला छ, यस्ता अनौठा लक्षणहरू छन् भने छिटै स्वास्थ्यकर्मी अथवा चिकित्सकलाई देखाउनु चाहिँ पर्ने हुन्छ। अहिलेसम्म चाहिँ कोरोना भाइरसको उपचार कहीँ पनि पत्ता लागेको अवस्था छैन। यसको एउटै विकल्प भनेको रोग प्रतिरोधात्मक क्षमता बढाउने। अब यसमा चाहिँ अब डायटको कुराहरू पनि छ। बच्चालाई खुवाउँदाखेरि चाहिँ के कस्तो खानेकुराहरू खुवाउने, यो बेलामा अझ विशेष के खाने भन्ने एउटा चाहिँ नि दुविधा पनि छ होइन। अलिकति इकोनोमिक भएर सोच्नुपर्ने अवस्था पनि छ। के कस्तो खानेकुराहरू खुवाउनु पर्ला? एकदम राम्रो प्रश्न। म यसलाई चाहिँ यो प्रश्नलाई अलिकति विस्तृतमा चाहिँ कसरी बुझाउन चाहन्छु भने हाम्रो देशमा अहिले पनि 5 वर्षभन्दा मुनिका करिब 1/3 बालबालिकाहरू पुड्का छन् अथवा स्टन्टेड छन्, कुपोषित छन्। करिब 10% बालबालिकाहरू ख्याउटे छन्, वेस्टेड भन्छ होइन। भनेको मतलब हाम्रोमा बालबालिकामा कुपोषण एउटा ठुलो समस्या हो। अहिले नै बालबालिका कुपोषित छ। मैले यहाँलाई अगाडि सुरुमा भने धेरै बालबालिकामा यो बिमारले लक्षण गराउँदैन, धेरै दुःख दिँदैन, धेरै मृत्यु हुँदैन भने। तर जो बालबालिकाहरू कुपोषित छन् अथवा अन्य बिमारहरू छन्, जटिलता छ, तिनीहरूलाई चाहिँ यो रोगसँग लड्ने, उनीहरूको रोग प्रतिरोध क्षमताको हिसाबले पनि उनीहरू कमजोर हुन सक्छन्, जटिलता बढी हुनसक्छ, अस्पताल भर्ना गर्नुपर्ने दर बढी हुनसक्छ, मृत्यु बढी हुनसक्छ। त्यसैले यो प्रश्नमा सोधिए जस्तै बालबालिकाको पोषण हामीले ध्यान दिनुपर्नेछ। अब बालबालिकाको पोषणको कुरा गर्दा चाहिँ उमेरअनुसारको पोषणको कुरा आउँछ। पहिलो 6 महिनाभित्रका बालबालिकालाई आमाको स्तनपान मात्रै होइन, आमाको दुध मात्रै खुवाउने हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ। त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसले नै त्यो बालबालिकालाई चाहिने समुचित सबै खानेकुराहरू पुग्छ, आवश्यक पर्ने तत्त्वहरू पुग्छ। आमा स्वस्थ हुनु पर्यो, आमाले राम्ररी खानु पर्यो, 6 महिनासम्म आमाको स्तनपान मात्रै गराउनु पर्यो। अब 6 महिना कटेको बालबालिकालाई हाम्रोमा चलन पनि छ, हामी अन्नप्राशन गर्छौँ, थप ठोस आहारहरू खुवाउँछौँ। त्यो थप ठोस आहारहरू एकपटकमा एउटा गर्दै 1 वर्षसम्ममा चाहिँ हामी डिफ्रेन्ट प्रकारका खानेकुराहरू चाहिँ थप्दै लैजान्छौँ। त्यसमा सर्वोत्तम पिठो हुनसक्छ, घरमै बनाएको लिटो हुनसक्छ होइन, खिचडी हुनसक्छ, खिर जस्तो हुनसक्छ। यसरी हामी जान्छौँ। यसरी 1 वर्ष कटेपछि अझै मोर कम्प्लेक्स हुँदै जान्छ, खानाको फ्रिक्वेन्सीहरू बढ्छ, धेरै पटक दिनुपर्ने हुन्छ ठोस आहार। र 2 वर्षसम्म आमाको स्तनपान पनि निरन्तर जारी राख्नुपर्छ। त्यसले बालबालिकालाई कुपोषित हुन दिँदैन। यो हामी सबैले जान्नु आवश्यक छ। त्योभन्दा माथि गइसकेपछि 1 वर्ष कटेको बालबालिकालाई हामी वयस्कले, ठुलो मान्छेले खाने सबै खानाहरू खुवाउन सकिन्छ। तर कतिलाई चाहिँ त्यो केही मिचेर मसिनो बनाएर टेक्सचर मिलाएर दिन सकिन्छ। तर खानामा फाइबरहरू हुनु पर्यो, रफ कुराहरू पनि हुनु पर्यो, फलफुलहरू हुनु पर्यो, खानामा चाहिँ प्रोटिनको मात्रा एडेक्वेट हुनु पर्यो। प्रोटिन राम्ररी चाहिँ
अन्डामा पाइन्छ। अन्डा नखाने परिवार छौँ भने गेडागुडीहरूमा पाइन्छ। क्वान्टी जस्तो गेडागुडी मिसाएर दियौँ भने अझै राम्रो। त्यो गेडागुडीहरू मिसाउँदा के हुन्छ भने कुनै एउटा दालजन्य गेडागुडीमा चाहिँ प्रोटिन अमाइनो एसिड कम छ भने अर्कोको मिक्स हुन्छ। त्यसरी चाहिँ कम्बाइन गरेर दिएको राम्रो हुन्छ। यसरी चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, जुन फ्याट, मिनरल्स, भाइटामिन्सहरू सबै पुग्यो भने चाहिँ त्यसलाई चाहिँ हामी ब्यालेन्स डाइट, कम्प्लिट डाइट भन्छौँ। बालबालिकाहरूको चाहिँ वृद्धि, विकास, ग्रोथ मेन चाहिँ त्यसको लागि चाहिँ कम्प्लिट यो चाहिँ भनेको ब्यालेन्स डाइट अति नै महत्त्वपूर्ण छ। त्यसमा चाहिँ हामीहरूलाई भन्दा प्रति यो तौलको हिसाबले चाहिँ उनीहरूलाई प्रति केजीको हिसाबले हामी कुरा गर्ने हो भने प्रति किलोग्राममा दिँदा चाहिँ प्रोटिन अलि बढी चाहिन्छ हैन। प्रोटिनजन्य यो दालजन्य, गेडागुडीजन्य अथवा अन्डाहरू बढी चाहिने हुन्छ। र कोभिडकै सन्दर्भमा भन्नुपर्दा चाहिँ रोग प्रतिरोध क्षमता बढाउनको लागि चाहिँ फ्रेस, सफा खानेकुराहरू, हरियो सागसब्जीहरू, भिटामिन सी प्रशस्त पाइने चिजहरू। अब त हाम्रो अब गाउँघरमै जहाँ चाहिँ अम्बा पाइन्छ, अब सुन्तला पनि पाइन्छ, यिनीहरू भिटामिन सीका राम्रा स्रोत हुन्। र अमला पनि पाइन्छ। अब अमला पनि बिस्तारै पाक्ने सिजन सुरु हुँदैछ मङ्सिरतिर भनेको। यी चाहिँ भिटामिन सीका उच्च स्रोत हुन् भने भिटामिन सी अन्य खानेकुराहरूमा पनि पाइन्छ। कागतीमा पाइन्छ, सागसब्जीहरूमा पाइन्छ। त्यही भएर खानेकुराहरू चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल पुगेको र फाइबर पनि भएको होस्। बालबालिकालाई हामी जङ्क फुडमा अथवा यो प्याकेज गरिएका खानेकुरामै बजारमा पाइनेहरूमा मात्रै रेस्ट्रिक्ट गर्यो भने समुचित पोषण नपुग्न सक्छ। त्यो अभिभावकहरूले चाहिँ उमेर उपयुक्त खाना चाहिँ बालबालिकालाई दियौँ, उनीहरू सुपोषित भए, कुपोषित भएनन् भने चाहिँ उनीहरूको रोग प्रतिरोध क्षमता राम्रो रहन्छ। 6 महिनाभन्दा मुनिका बालबालिकालाई चाहिँ स्तनपान मात्रै गराउनुपर्छ भनिरहँदाखेरि एउटा सङ्क्रमित आमाले जन्माएको बच्चालाई अब स्तनपान गराउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हुन त स्तनपान गराउँदाखेरि सर्दैन भनिएको छ। कसरी स्तनपान गराउने, के कस्ता सावधानी अपनाउने भन्ने कुराहरू पनि छन् नि। स्तनपानबाट नै बालबालिकालाई सर्ने जोखिम अत्यन्त कम छ। त्यही भएर स्तनपान हामी कुनै पनि आधारले रोक्दैनौँ। अब कहिलेकाहीँ आमा एक्टिभ हुन्छ नि, सङ्क्रमणले एकदमै थलिएको अवस्थामा हुनुहुन्छ, उहाँमा चाहिँ भाइरल लोड बढी छ भने बालबालिकामा सर्ने जोखिम बढी हुनसक्छ। त्यस्तो अवस्थामा आमा अस्पतालमा रहँदा अस्पतालले आमाको दुध चाहिँ निकालेर दिने एक्सप्रेस ब्रेस्ट मिल्क पनि दिन सकिन्छ हैन। त्यो अवस्था बाहेक स्तनपान रोक्नुपर्ने छैन। आमाले नियमित आफ्नो हातको सरसफाइ गर्नु पर्यो, हात साबुन पानीले राम्ररी धुनु पर्यो। आमाले मास्क प्रयोग गर्न सक्नुहुन्छ, मास्क लिएर स्तनपान गराउन सक्नुहुन्छ। आमा सङ्क्रमित भएर एकदमै गाह्रो अवस्थामा हुनुहुन्न भने चाहिँ स्तनपान रोक्नुपर्ने कुनै पनि कारण छैन। पर्याप्त होसियारी पुर्याएर सरसफाइ र मास्कहरू लगाएर उहाँले खुवाउन सक्नुहुन्छ। अहिले त हामीले अब यो कोरोना सङ्क्रमण र बालबालिकामा भएको प्रत्यक्ष असरको बारेमा चर्चा गऱ्यौँ, तर अप्रत्यक्ष असरहरू पनि थुप्रै छन् नि। यहाँले यो कुरालाई कसरी हेरिरहनु भएको छ? यो पेन्डेमिक अथवा यो महामारीले सबै क्षेत्रलाई असर गरेको छ हैन। विशेष गरी हाम्रोमा चाहिँ बालबालिकाहरूको स्वास्थ्यको हिसाबले कुरा गर्दा हामी यो सहस्राब्दी विकास लक्ष्यका केही लक्ष्यहरू लिएर अब यो दिगो विकासका लक्ष्यहरूलाई हासिल गर्नलाई लाग्दै गर्दा यो 5 वर्ष मुनिका, 1 वर्ष मुनिका बालबालिका अथवा नवजात शिशुहरूको मृत्युमा केही सुधार, इन्डिकेटरहरूमा सुधार गर्दै गइरहेको अवस्था थियो। हाम्रो खोप जस्ता कार्यक्रमहरूको एउटा लेभलमा पुगिरहेको अवस्था थियो। यो कार्यक्रमले गर्दा विश्वको अर्थतन्त्र, हामी जस्ता साना यो के भन्छ फ्राजाइल इकोनोमी भएका कन्ट्रीहरूको अर्थतन्त्रमा असर परेको छ। हाम्रो फुड सेक्युरिटी, फुड चेनमा असर गरेको छ। हाम्रो अहिले पनि कतिपय अभिभावकहरू यहाँहरू समाचारमा देखिराख्नु भएको छ, गौरी फन्टा नाकाको भनौँ अथवा गड्डा चौकी भनौँ, महेन्द्रनगर विदेश ओहिरिरहनु भएको छ। किनभने बेरोजगारीले गर्दा बेरोजगारी, अभिभावकहरू बिरामी हुने, अभिभावकहरू बेरोजगार हुने, अभिभावकहरूको क्रय शक्ति घट्ने भनेको बालबालिकाको सर्वाङ्गीण विकासमा असर पर्दो रहेछ। उहाँहरूको पोषणमा असर पर्छ। फुड सेक्युरिटीमा असर गरेपछि जब क्रय शक्ति घट्छ, खाना पुग्ने, पर्याप्त खाना पुग्दैन, यसले गर्दा लङ टर्म असरहरू हुँदो रहेछ। यो स्टन्टिङहरू अथवा कुपोषित हुनु, ब्रेनको ग्रोथ हुनु चाहिँ लङ टर्म इकोनोमीमा असर हो। एउटा त्यो भयो। अब अर्को के भयो भने बालबालिकाहरू डिफ्रेन्ट उमेर ग्रुपका हुनुहुन्छ नि, फरक फरक उमेर समूहका हुनुहुन्छ। कति स्कुल जान पाउनु भएको छैन, ठिक छ, कति ठाउँमा अनलाइन पढाइहरू भइरहेको छ, तर सबै बालबालिकालाई त्यो पुगेको छैन। यो एउटा असर भयो। अब अभिभावकहरू बिरामी हुनुहुन्छ हैन, अभिभावकहरू बिरामी हुनुहुन्छ, अभिभावकहरूलाई तनाव छ। त्यसले गर्दा बालबालिकामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विभिन्न मानसिक समस्याहरू परिरहेका छन्। त्यसको लक्षण फेरि बालबालिकामा मानसिक समस्या बुझ्नै गाह्रो छ। खाना मन नहुने, निन्द्रा नलाग्ने, तर्से जस्तो गर्ने, झस्के जस्तो गर्ने
हैन अथवा झगडा गर्ने यी विभिन्न लक्षणहरू बालबालिकामा मानसिक तनावका स्ट्रेसका म्यानिफेस्टेसन हुन सक्छन् त्यो एउटा पार्टको त्यो हुन सक्ने भयो पढाइमा असर गर्यो वृद्धि विकासमा असर गर्यो र हाम्रो अहिले केही पत्र पत्रिकाहरूमा नि आए हाम्रा केही हेल्थका इन्डिकेटरहरू पनि चेन्ज भयो कसरी चेन्ज भयो भने अस्पतालमा जन्मिने दर कम भयो अस्पतालमा जन्मिन जान मान्छेहरू डराउन थाल्नुभयो खोप लगाउन जान डराउनु भयो खोप लगाउनेको दर भयो यसले गर्दा भोलि यी बालबालिकाहरूमा विभिन्न संक्रामक रोगहरू अन्य कोभिड बाहेक दादुरा जस्ता अन्य रोगहरू पनि हुन सक्छन् त्यही भएर मेरो अनुरोध अभिभावकहरूलाई हामीले जति सकिन्छ बालबालिकालाई ध्यान दिउँ स्वास्थ्य संस्थामा आवश्यक होसियारी लिएर प्रसुतिहरू गराइएको छ बालबालिकालाई खोप लगाइएको छ विभिन्न चुनौतीका बीच पनि सरकारले जनस्वास्थ्यका कार्यक्रमहरू चलाइरहेको छ तिनीहरूको समुचित उपयोग गरौँ बालबालिकालाई खोप दिउँ समुचित पोषण दिने प्रयास गरौँ र यो सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि निकायहरूलाई पनि यो बालबालिकाहरूको पोषण र वृद्धि विकासमा असर नपर्नेमा हामी सबै सचेत हौँ पनि भन्न चाहन्छु हजुर अहिले अब कोरोना सङ्क्रमणले समग्र स्वास्थ्य सेवालाई अलिकति केही न केही रूपमा प्रभावित पारेकै अवस्था छ यहाँ कान्ति बाल अस्पतालको निर्देशक पनि हुनुहुन्छ आफ्नो अस्पतालमा चाहिँ समग्रमा अहिले कसरी व्यवस्थापन गरिरहनु भएको छ यो कोभिडको सन्दर्भमा के कस्तो असरहरू परेका छन् एकदमै अस्पताल पनि अछुन रहने कुरै भएन कान्ति बाल अस्पताल नेपालको एउटा मात्रै बालबालिकालाई रिफर गर्ने रिफरल अस्पताल हो यसमा हामी अहिले चाहिँ 14 वर्षभन्दा मुनिका बालबालिकालाई सेवा दिइरहेका छौँ यो अस्पतालमा कोभिडको पेन्डेमिक सुरु भएदेखि नै अस्पतालमा आउने बिरामीहरूको ट्रेन लकडाउन भयो त्यसपछि यातायातहरू बन्द रहे निषेधाज्ञा भयो र अहिले खुल्दा पनि हाम्रोमा आउने बालबालिकाहरूको नम्बर सङ्ख्या एकदमै कम भएको छ किन कम भएको छ भन्दा चाहिँ कतिपय स्कुलहरू बन्द भए काठमाडौँ उपत्यकाबाट कतिपय बालबालिकाहरू बाहिर गए कतिपयहरू चाहिँ यो कोभिडको डर अस्पतालको डरले आउनै पर्ने पनि आउनु भएको छैन टेलिफोन कन्सल्टेसन पनि हामीले सुरु गरेका छौँ त्यसमा पनि आउनु भएको छ अस्पतालमा आउने बिरामीहरू चाहिँ कम हुनु भएको छ एक आउनेहरूमा पनि जो ज्वरोजन्य आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी छुट्टै हेर्ने हिसाबले चाहिँ बहिरङ्ग कक्षा र आकस्मिक कक्षमा चाहिँ ज्वरोका बिरामीहरूलाई छुट्टै स्क्रिनिङ गर्नुपर्ने कोभिड छ कि छैन भनेर र आवश्यक चिकित्सकले स्वास्थ्यकर्मीले आवश्यक देखेमा चाहिँ यो पिसिआर परीक्षणका लागि राख्नुपर्ने हुनाले चाहिँ त्यसरी चाहिँ स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ अभिभावकहरूलाई प्रवेश गर्दा नै कम प्रवेश गरिदिनु अनुरोध गरिरहेका छौँ गर्दा गर्दै पनि एउटा बालबालिकासँग अझै पनि धेरैजना अभिभावकहरू आउनुहुन्छ हामी अहिले पनि अनुरोध गर्न चाहन्छौँ सकेसम्म भिडभाड कम गरिदिउँ र जो आउनुहुन्छ उहाँहरूले चाहिँ प्रवेशद्वारमै हात धोएर मात्रै प्रवेश गरिदिउँ मास्क लगाइदिउँ भन्न चाहन्छु त्यो चाहिँ हाम्रो अनुरोध छ हामीले गरिरहेका छौँ र पनि सबै अभिभावकहरूकोमा त्यो पुग्न सकेको छैन अस्पतालमा भर्ना हुने बिरामीहरूको ट्रेन योभन्दा अगाडि जुन संक्रामक रोगका कारणले विभिन्न खालका संक्रामक रोगहरू हुन्थे जस्तो उदाहरणलाई गत वर्ष यतिखेर धेरै डेङ्गीका बिरामी थिए धेरै निमोनियाका बिरामी थिए झाडा पखालाका बिरामी थिए भने अहिले बिरामीहरूको त्यो ट्रेन्ड चाहिँ चेन्ज छ अहिले हाम्रोमा भर्ना हुनेमा एक लट कोभिड शङ्कास्पद बिरामीहरू हुनुहुन्छ जसमा विभिन्न प्रकारका ज्वरो छन् सबै कोभिड-19 होइनन् उहाँ बाहेकका पनि छन् भने अन्य चाहिँ संक्रामक बाहेकका नन कम्युनिकेबल डिजिज भन्छौँ हामी त्यसमा चाहिँ यो मृगौला सम्बन्धी बिमार नेफ्रोटिक सिन्ड्रोम भएका बिमारीहरू छौँ कम्पन आएका बिमारीहरू छन् मुटुका बिमारहरू छन् अथवा बालबालिकाका क्यान्सरका बिमारीहरू छन् जुन देशका विभिन्न भागबाट आएका अब यो हुँदा चाहिँ हामीले कसरी व्यवस्थापन गरेका छौँ भने जनशक्तिहरूलाई चाहिँ यो जोखिम कम होस् संक्रमण स्वास्थ्यकर्मीहरूलाई कम होस् भनेर आलो पालो रहेर कुनै पनि सेवा नरोकिने तर किनभने बिरामीको सङ्ख्या पनि कम भएको छ पहिलाको जस्तो बढी लोड छैन त्यही भएर आलो पालो गरेर चाहिँ सेवाहरू चाहिँ निरन्तर दिइरहेको अवस्था छ र ज्वरो जसलाई चाहिँ कोभिड रुल आउट गर्नुपर्ने हुन्छ उहाँहरूको लागि छुट्टै वार्ड आइसोलेसनको व्यवस्था छ 3टा लेभलका आइसोलेसन व्यवस्था गरेका छौँ बच्चा अक्सिजन नचाहिने सलाइन नचाहिने बच्चालाई एक ठाउँमा राख्छौँ बच्चालाई अक्सिजन चाहिने छ श्वास प्रश्वासको समस्या छ भने एउटा वार्डमा राख्छौँ त्यो मध्ये कोही पोजिटिभ आउनु भएको छ भने एउटा वार्डमा राख्छौँ पोजिटिभ चाहिँ नआउनु भएको भेन्टिलेटरमै राख्नु परेकोलाई चाहिँ अर्को लेभल क्रिटिकल केयर आइसियु चाहिँ हामीले कोभिडको कारणले छुट्टै बनाएर राखेका छौँ यदि यो बालबालिकाको पिसिआर नेगेटिभ आयो भने हाम्रो मेन आइसियुमा सार्छौँ यसरी चाहिँ बालबालिका अरू बालबालिकालाई जोगाउने हिसाबले हाम्रो प्रयास चाहिँ जारी छ हाम्रा कतिपय प्रयासहरू समय समयमा फेर्नु पनि परेको छ अवस्था हेरेर नेपालमा
कोरोना सङ्क्रमणको दर बढिराख्दाखेरि चाहिँ एउटै अस्पतालमा कोरोना सङ्क्रमण भएका बिरामी पनि त्यहीँ जाने र अन्य बिरामीहरू पनि त्यहीँ जाँदाखेरि आफू बिरामी छैन भने पनि अस्पतालबाट सर्छ कि भन्ने डरले बिरामीहरू कम भएको अवस्था छ। यो कुरालाई चाहिँ अब तपाईँहरूले हुन त व्यवस्थापन गरिरहनु भएको होला, कसरी एउटा पेसेन्ट चाहिँ अस्पतालमा जाँदा म सुरक्षित छु भनेर विश्वास गर्ने त? अब एकदम राम्रो प्रश्न हो। प्रोबेबली यो पनि कारण हो धेरैजना बालबालिका र अभिभावकहरू अस्पताल आउन चाहिँ हिचकिचाइराख्नु भएको छ। ठिक छ, उहाँहरूको बच्चाहरू ठिकै हुनुहुन्छ, अस्पताल आउनु नपर्ने अवस्था छ भने हामी उहाँहरूलाई धेरै इन्करेज गर्दैनौँ। यो बेला कम अस्पताल आउनुभए हुन्छ, विशेष गरी केही शल्यक्रिया गर्नुपर्ने बालबालिका जसको अपरेसन कुर्न मिल्छ, इलेक्टिभ सर्जरी गर्ने पछि आउन बेटर यो बेला, होइन? अरू परामर्श लिने पछि आउन बेटर यो बेला। किन भिडभाडमा जाने, भिडभाडमा गएर कोरोनाको जोखिम किन बढाउने? त्यसमा उहाँहरू सचेत रहनुभएको राम्रो छ। उहाँहरूले आवश्यक पऱ्यो भने हाम्रो चाहिँ मेडिकल अन ड्युटी डक्टरलाई अथवा सर्जिकल अन ड्युटी डक्टरलाई 24 घन्टा चाहिँ उपलब्ध हुने नम्बर चाहिँ जस्तो 98 473 86 205 98473 86205 मा चाहिँ कल गरेर कन्सल्ट गर्न सक्नुहुन्छ। अथवा सर्जिकल डक्टरलाई चाहिँ 98 473 86 150 98 473 86 150 मा सर्जिकल डक्टरलाई सल्लाह लिन सक्नुहुन्छ। बालबालिकालाई मानसिक समस्या छ भने 98 085 22 410 98 085 22 410 मा कल गरेर सल्लाह लिन सक्नुहुन्छ। यदि उहाँले अस्पताल नै ल्याउनुहोस् भने मात्रै आउनुभयो भयो। जो अस्पताल आउनै पर्ने अवस्था छ त्यसका लागि चाहिँ हामीले के व्यवस्था गरेका छौँ भन्ने चाहिँ बुझ्नु पर्यो। बालबालिकाहरू जसलाई ज्वरो छ अथवा ज्वरो छैन, दुई थरी बालबालिका आउनुहुन्छ। ज्वरो छ अथवा ज्वरो नभए पनि कोभिडको शङ्का भएका बालबालिकालाई चाहिँ हामीले एउटा छुट्टै व्यवस्था गर्छौँ। उहाँहरू चाहिँ इमर्जेन्सी अथवा ओपिडी कक्षमा छुट्टै ठाउँमा हेर्ने व्यवस्था छ। त्यहाँ पनि उहाँहरूलाई अभिभावकलाई मेरो यहाँबाट पनि अनुरोध छ, सामाजिक दूरी कायम गरौँ, मास्क लगाउँ र आफू सरसफाइका चिजहरू ध्यान दिउँ। किनभने अहिलेको सबैभन्दा ठुलो बचाउने, कोरोनाबाट बचाउने भ्याक्सिन भनेको पनि यही एसएमएस हो, सोसल डिस्टेन्सिङ, मास्क र सेनिटाइजेसन, होइन? यो कुरामा ध्यान दिउँ। त्यो ठाउँमा बस्दा पनि, ज्वरोकै ठाउँमा कुर्दा पनि चाहिँ त्यसरी कुरौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु। यदि ज्वरो बाहेक अन्य परामर्श हो, सर्जिकल ओपिडी हो अथवा चाहिँ बाल क्यान्सरको ओपिडी हो भने त्यसको लागि छुट्टै ठाउँमा व्यवस्था गरिएको छ। र अस्पतालमा भर्ना गर्ने ठाउँहरू पनि कोभिड पोजिटिभको लागि छुट्टै वार्ड छ, उहाँहरूले प्रयोग गर्ने शौचालय छुट्टै छ, कोभिड शङ्कास्पदको लागि छुट्टै शौचालयको व्यवस्था छ, अन्य वार्डको लागि छुट्टै शौचालय र छुट्टै वार्ड भएको भएर हामी चाहिँ सकेसम्म सक्दो अस्पतालका कर्मचारी र अस्पतालका सेवाग्राही जो अभिभावकहरू आउनुहुन्छ उहाँहरूलाई नसरोस् भनेर हामीले हाम्रो पूर्वाधारमा सक्दो चाहिँ प्रयास गरेका छौँ। अब हाम्रो छुट्टा छुट्टै घर छैन, उदाहरणको लागि कान्तिबाल अस्पतालको कतिपय अस्पतालको घरहरू छुट्टै छन्, त्यहाँ छुट्याएर पनि राख्नुभएको छ। हाम्रो घरहरू एउटै भए पनि हामीले ब्लकहरू चाहिँ सेपरेट गरेका छौँ। त्यसरी चाहिँ जोखिम कम गराउने प्रयास गरेका छौँ। जनशक्ति व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ पक्कै पनि कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा कोही पनि अछुतो रहने अवस्था त छैन। जनशक्तिहरू कसरी व्यवस्थापन गर्नुभएको छ? उहाँहरूलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको खण्डमा त नआउनु होला, पुग्या छ कि छैन जनशक्तिहरू? एकदमै चुनौतीपूर्ण छ। खास यो म यहाँ आउनु अगाडि पनि म त्यही मिलाउँदै थिएँ। अब अहिले कस्तो छ भने यहाँले भनिहाल्नुभयो, हाम्रो अस्पतालका पनि प्रमुख कन्सल्टेन्ट चिकित्सकदेखि लिएर चाहिँ हाम्रो चाहिँ सरसफाइका कर्मचारीसम्म सबै तह तबकाका कर्मचारीहरू सङ्क्रमित हुनुहुन्छ विभिन्न ठाउँबाट, होइन? कसैले कोभिडमै ड्युटी गर्नुभयो, कसै चाहिँ बहिरङ्गमा बस्नुभयो, आकस्मिकमा बस्नुभयो, कोही सरसफाइमा संलग्न हुनुहुन्थ्यो। उहाँहरूलाई सङ्क्रमण कम होस् भनेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशिका बमोजिम नै आलो पालो ड्युटी लगाउने गरिरहेका छौँ। यदि कोही स्वास्थ्यकर्मी सङ्क्रमित हुनुहुन्छ भने उहाँलाई हामी करिब करिब 2 हप्ता चाहिँ जहाँ उपयुक्त आइसोलेसन जुन छ नि क्वारेन्टाइन त्यहाँ राख्छौँ। त्यो चाहिँ उहाँको घर हुनसक्छ, उहाँ छुट्टै होटेल बस्न सक्नुहुन्छ अथवा अस्पतालको हामीले पोजिटिभलाई राख्ने क्याबिनमा गरेका छौँ कर्मचारीहरूको हकमा। र उहाँहरू चाहिँ पिसिआर गरेर नेगेटिभ भएपछि मात्रै फेरि ड्युटीमा आउनुहुन्छ। त्यो बिचमा चाहिँ आलो पालो गरेर मिलाएका छौँ। त्यो गर्दा कुनै कुनै ठाउँ चाहिँ प्रभावित हुँदो रहेछ। जस्तो अहिले हाम्रो एक्सरे विभागको चाहिँ 3 जना पोजिटिभ आउनुभयो, ड्युटी एकदमै गाह्रो भएको छ। कुनै समय हाम्रो फार्मेसीको कर्मचारी पोजिटिभ आउनुभयो, त्यहाँ पनि सिफ्ट मिलाउन गाह्रो भएको छ, हम्मे भएको छ। तर हामीले चाहिँ अहिलेसम्म कुनै पनि सेवा रोक्नुपर्ने चाहिँ अवस्था आएको छैन र म प्रार्थना गर्छु, आशा गर्छु नपरोस् पनि। नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ,
तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेशाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सेनिटाइजरको प्रयोग गर्नुहोस्। दर्शकवृन्द, हामीले सुरुवातमा पनि जानकारी गराएका थियौँ कि अहिले संसारभरि नै विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सेप्टेम्बर 28 तारिकलाई विश्व रेबिज विरुद्धको दिवसको रूपमा मनाउँदै आइएको छ, जसका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्ने गरेको छ संसारभरि नै। नेपालमा पनि केही कार्यक्रमहरू पक्कै पनि गरिएको छ र सन् 2030 सम्ममा रेबिज रोगलाई पूर्ण रूपमा संसारभरिबाटै निर्मूल पार्ने लक्ष्य पनि लिइएको छ। त वास्तवमा रेबिज रोग के हो, यसले कसरी असर गर्छ, हामीले कसरी बच्ने, अनि सरकारले र अन्तर्राष्ट्रिय स्तरमा भइरहेका ती प्रयासहरू के छन्, तिनमा हामीले कसरी हातेमालो गर्न सक्छौँ, के छन् आशाका किरणहरू। अब हामी एकैछिन यो विषयमा हामीले तयार पारेको एउटा सामग्री प्रस्तुत गर्दैछौँ। आज विश्व रेबिज विरुद्धको दिवस। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सेप्टेम्बर 28 तारिकका दिन विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाउने गरिन्छ। विश्वभर एक प्रमुख स्वास्थ्य समस्याका रूपमा रेबिज रोगलाई लिने गरिन्छ। सन् 2030 सम्ममा रेबिजको अन्त्य गर्ने अभियानका साथ विश्वभर विभिन्न कार्यक्रम भइरहेको छ। मानिसमा लाग्ने रेबिज मध्ये 79% कुकुरको टोकाइबाट हुने गरेको WHO को भनाइ छ। सेप्टेम्बर 28 विश्वभर रेबिज विरुद्धको दिवसका रूपमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी रेबिजका बारेमा, यसको रोकथाम अनि यसबाट बच्न अपनाइने सुरक्षाका उपायहरूको बारेमा जानकारी आदान प्रदान गरी मनाइने दिन हो। रेबिज मानव सभ्यतासँग धेरै अगाडिदेखि देखिएको रोग हो। उत्तर पूर्वी अफ्रिकन क्षेत्रमा रहेको इजिप्ट सभ्यतामा आजभन्दा करिब 4400 वर्ष अगाडिको इतिहासमा रेबिज रोगको बारेमा उल्लेख गरेको पाइन्छ। जनावरहरूको र्यालबाट सर्ने यो रोगले मानव इतिहासलाई र चिकित्सा विज्ञानलाई चुनौती दिएको छ।
अहिले आएर आधुनिक चिकित्सा पद्धति अनि भ्याक्सिन अर्थात् प्रतिरोधात्मक खोपहरू प्रयोग गरी तथा यस्तो जनावरले टोकेपछि पनि औषधिको मात्रा पूरा गरेर रोग निको पार्न सकिन्छ। तर ढिला भएमा र भाइरसले अधिक प्रभाव पारेमा भने रेबिज प्राणघातक बन्न सक्छ। 20औं शताब्दी अगाडि रेबिजको संक्रमण धेरै देखिएको थियो, अहिले भने बिस्तारै कम हुँदै गएको छ, जसको मूल कारण जनचेतना र रेबिज विरुद्धको खोप नै हो। विश्व रेबिज दिवस प्रत्येक वर्ष सेप्टेम्बर 28 तारिकमा विश्व पशु स्वास्थ्य सङ्गठन वाई WHO ले संयुक्त रूपमा हामीले चाहिँ मनाउँछौँ र FAO को पनि सहकार्य हुन्छ। र यसमा म के चाहिँ भन्न चाहन्छु भने हामीले र विश्वबाटै भनौँ न बाई 2030 सन् 2030 सम्ममा शून्य मान्छेको मृत्युदर शून्यमा झार्ने एउटा एकदमै ठुलो अभियान छ, त्यसमा हामी लागि परेको छौँ। र अहिले भन्दाखेरि दक्षिण एसियामै विश्वमा सबभन्दा बढी रेबिजबाट मर्ने मानिसहरू नै दक्षिण एसियाकै हुन्। हाल पनि यो कोरोनाकै बीचमा पनि विभिन्न जिल्लामा दोलखा रामेछाप जस्तोमा रोग फैलिएर दोलखामा मान्छेको पनि मृत्यु भएको अहिले छ। र भनेपछि यो अलिक जटिल प्रकृतिको रोग हो र यो रोगसँग हामीसँग सम्पूर्ण क्षमता, यो रोगको निदान हामी नेपालमै गर्न सक्छौँ। यसको खोप पशुमा लाउने खोप हामी आफै बनाउन सक्छौँ र 100% फेरि यो घातक रोग हो। यदि समयमै उपचार अथवा रोकथाम गरेन भने मान्छे पशु बाँच्दैन। त्यसले गर्दाखेरि यो जटिल अवस्था छ, यसलाई हामीले मध्यनजर गर्नुपर्छ। मान्छे मर्ने भन्दा पनि यसको त्रासदी चाहिँ बढी ठुलो महत्त्वपूर्ण छ र पशुहरूमा यो रोग पूर्णतया निको भनेको मतलब त खोप लायो भने रोगी मतलब बौला कुकुरले पशु मान्छेमा टोकेपछि रोग लाग्ने भन्दै तत्कालै मतलब हामीले उपचार गर्यो भने, उपचार भनेको खोप निश्चित तालिका अनुसार लायो भने रोग लाग्दैन। तर मान्छेले यो सामान्य रूपमा कुकुरले टोकेको न हो, सामान्य रूपमा लिएर अन्तिम अवस्थामा जब रोग लागेपछि लक्षण देखाएपछि यसबाट निको हुँदैन। 100% यो रोगबाट मान्छे पशु मर्छ। रेबिज चाहिँ कुकुरको टोकाइले मात्र सर्ने हो कि अथवा अन्य जनावरको टोकाइबाट पनि सर्छ कि के हो? यो रेबिज चाहिँ कसरी सर्छ मानिसमा? अब अहिलेको हाम्रो नेपालको आङ्कलनको कुरा गर्दाखेरि 90% वा सोभन्दा बढी कुकुरको टोकाइबाट रेबिज सर्छ। भनेपछि प्रमुख कुकुर नै भयो। तर सर्न बिरालोबाट पनि सर्छ, कुकुरबाट सर्न सक्छ, जङ्गली स्यालबाट सर्न सक्छ र विभिन्न न्याउरी मुसाले टोकेर सर्न सक्छ। सर्ने सम्भावना त धेरै छ, तर मेजर हाम्रो रेबिज रोक्नको लागि सबभन्दा पहिला यो सामुदायिक कुकुर र सडकका कुकुरहरूलाई चाहिँ हामीले नियन्त्रण गरेर र त्यसलाई खोप लाएर त्यसबाट हामी सुरक्षित हुनु पर्यो। किनकि 90% भन्दा बढी त्यसैको योगदान छ। र हाम्रो नेपालमा दुईटा किसिमका साइकल छ। एउटा अर्बन साइकल भनेको सहरमा रेज भएको कुकुरले रेबिजलाई टोक्ने, अर्कोलाई टोक्ने गर्दा गर्दै त्यो साइकल मेन्टेन हुन्छ। र अर्को मतलब हाम्रो मतलब जङ्गली जनावरबाट सर्ने किसिमको साइकल पनि छ। त्यो हिसाबले पनि सिल्भेटिक साइकल भन्छ त्यसलाई। सिल्भेटिक साइकलमा भनेपछि अब स्यालहरूले बुवासोहरूले खरपालुवा कुकुरलाई टोक्यो अनि कुकुरले चाहिँ यता टोक्ने र यसबाट फेरि जङ्गलीमा जाने यो किसिमको साइकल पनि व्याप्त छ। कुकुरले टोक्यो भने मात्रै सर्ने भयो, रेबिज लागेको रहेछ भनेदेखि टोकेपछि मात्रै सर्ने भयो। टोकेर र्याल। र अब अर्को एउटा के छ भनेदेखि यहाँले भनेको कुरामा अब बच्चा बच्ची अथवा सानो केटाकेटी कुकुरसँग खेल्छ, जिब्रोले चाट्यो, आफ्नो पहिल्यैदेखि घाउ छ भने पनि त्यो र्यालमै भाइरस हुन्छ। जसरी भए पनि हाम्रो नर्भस सिस्टममा भनौँ न शरीरमा प्रवेश गर्नु पर्यो र जति माथि टोक्यो खुट्टादेखि माथि टाउकोसम्ममा जति माथि टोक्यो ब्रेनको नजिक हुन्छ हाम्रो नर्भस सिस्टमको। त्यसले गर्दा त्यति चाँडो रोग लाग्छ। मुखमा टाउकोमा टोक्यो भने यो घातक हुनसक्छ। जस्तै कि अब सर्पले घाँटीमा टोक्यो भने मान्छे बाँच्दैन भने जस्तै त्यो अवस्थामा चाहिँ रोग एकदमै चाँडो लाग्छ। त्यो बेलामा इम्युनोग्लोबुलिनको सुईहरू पनि दिन पर्ने हुन्छ मान्छेहरूलाई। त्यो एकदम विचार गर्नुपर्ने हुन्छ। आफ्नो घरको जनावरलाई त अलिकति मानिसहरूले व्यवस्थित तरिकाले पनि राख्लान्, खोप पनि लगाउलान्। तर बाहिर पनि अब धेरै कुकुरहरू यत्तिकै छाडा अवस्थामा छोडिराखेका छन् नेपालमा, हामी त्यो देख्न सक्छौँ होइन? त्यो रेबिज लागेको कुकुर र नलागेको कुकुरमा के भिन्नता हुन्छ? कसरी त्यो कुकुरमा चाहिँ रेबिज छ भनेर थाहा पाउने होला त? सामान्यतया खोक्दाखेरि अथवा त्यसले भुग्न खोज्छ, एकदम सुक्खा भुग्ने, भुकाइ राम्रो सुनिँदैन, मतलब स्पष्ट रूपमा भुकेको सुनिँदैन,
पुच्छरलाई चाहिँ खुट्टा मुनि लुकाउँछ, डराएको हुन्छ, दौडिरहन्छ, जिब्रो बाहिर फालेर र्याल काटिरहेको हुन्छ। यी लक्षणहरू एकदम मोटामोटी देखिने लक्षणहरू हुन्। तर यी भन्दैमा पनि सबै यस्ता लक्षण फेरि रेबिजै भन्ने पनि होइन। डराएर पनि पुच्छर चाहिँ टाङमुनि लुकाइरहेको हुन्छ र त्यो अवस्था प्रकृति र कति यसलाई टोकेको छ केसको रेकर्ड अनुसार धेरैजना टोक्दै कुकुर हिँडिरहेछ भने सम्भवतः त्यो एकदमै रेबिज भएरै हिँडिरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र सबभन्दा राम्रो चाहिँ के भने यस्तो भएको कुकुर मरेपछिको अवस्थामा यसलाई पोस्टमार्टम गरेर यसको ब्रेनबाट नेग्री बडी भन्ने चाहिँ हामी हेर्छौँ, पत्ता लगाउँछौँ र अनि यसलाई चाहिँ कुकुर चाहिँ रेबिजले मरेको हो भन्ने यकिन भएपछि जो शङ्कामा आछन् उनलाई पनि खोप लाउँदाखेरि अझ राम्रो हुन्छ। हजुर, एउटा रेबिज भएको कुकुरले मानव कुनै व्यक्तिलाई टोकिहाल्यो भनेदेखि चाहिँ कति समय पछाडि त्यस्ता लक्षणहरू देखिन्छन् यदि त्यो मान्छेले अब खोप लगाएन उपचार गरेन भनेदेखि चाहिँ? अब होइन, यो पनि अलिक जटिल प्रश्न हो। यसका विभिन्न आयाम र पाटाहरू छन्। तर म के भन्छु भनेदेखि रेबिज भएको कुकुर दुईवटा कुरा। एउटा रेबिज भएको कुकुरले टोक्यो भने इमिडिएटली मान्छेले खोप लाउनु पर्यो, कुर्ने कुरै आएन, पहिलो कुरो। दोस्रो कुरा, रेबिज लागेको होइन र त्यसलाई 10 दिनसम्म बाँधेर राख्न सकिन्न भने पनि तुरुन्त खोप लाउनु पर्यो। र बाँधेर राख्न सकिन्छ भने 10 दिनसम्म हेर्नु पर्यो। 10 दिनमा कुकुर मरेन भने खोप नलाए हुन्छ। त्यति मात्रै कुरा हो। नत्र त कति बेला भन्दाखेरि यहाँ त 6 महिनापछि पनि रोग लाएर मान्छेहरू आछन्, कोही चाहिँ तपाईँको 15-20 दिनपछि पनि आछन्। त्यसले गर्दाखेरि यसको ठ्याक्कै यति नै भन्ने हुँदैन। तर यसमा चाहिँ हामीले कहिले रोग लाग्छ भन्दा पनि तत्कालै 10 दिन चाहिँ एकदम धेरै ठुलो घाउ छ, माथिल्लो अर्ग्यानमा छ भने खोप लाउँदै गर्ने। 10 दिनमा कुकुर मरेन भने चाहिँ बन्द गर्दा हुन्छ। नत्र चाहिँ म त के सजेस्ट गर्छु भने जब मान्छेलाई चाहिँ खुट्टादेखि तल्लो पार्टमा छ भने केही दिनको लागि टाइम छ, हातमा टोक्यो अथवा मासतिर टोक्यो भने चाहिँ हामी एकदमै बढी सचेत हुनुपर्छ। यो 100% यो रोग खोप लायो भने निको हुन्छ। खोप नलाउँदाखेरि रोगै लाग्यो भने चाहिँ कसैले बचाउन सक्दैन। त्यसले गर्दाखेरि हामी एकदमै यसमा संवेदनशील भएर छिटोभन्दा छिटो खोप लाउनु नै पर्छ भन्ने मलाई लाग्छ। कति समयभित्र चाहिँ हामीले तुरुन्त खोप लगाउनु पर्ला, त्यस्तो केही टाइम फ्रेम छ हामीसँग? अब यस्तो, म यहाँलाई पहिला यो अघि पनि भने, अझ पनि म स्पष्ट के भन्न चाहन्छु भने तपाईँले आफ्नो घरमा पाल्नु भएको कुकुर छ भने तपाईँको नियन्त्रणमा छ, तपाईँले खोप नियमित लगाइरहन्छ भने त्यो डराउनु परेन। तपाईँले आफ्नो कुकुरलाई नियमित खोप लाएर पाल्नु भएको छ भने तपाईँले डराउनु परेन। तपाईँले बाँध्नुहुन्छ, तपाईँको नियन्त्रणमा छ। यदि त्यो कुकुरमा यदि रेबिज हो भने पनि 10 दिनभित्रमा मर्छ टोकेको। 10 दिनमा तपाईँले घरमै पालेको कुकुरले टोक्यो र मर्यो भने पनि तपाईँले खोप चाहिँ लाउनु पर्यो। त्यसमा रिस्क, किन मान्छेको जीवनमा हामीले रिस्क लिने कुरा आएन। अब त्यो त हेर्नु पर्यो र त्यसलाई चाहिँ राम्रोसँग बाँध्नु भनेको कारण किनभने कहिलेकाहीँ एक्सिडेन्ट भएर मर्छ, अनेक कुरा हुन्छ, गाडीले किन्चिन्छ। त्यसले गर्दाखेरि सकभरसम्म त्यसलाई बाँधेरै निगरानीमा राखेर हेर्नुपर्छ। अब सकिएन, मर्यो, हरायो भने अनिवार्य रूपमा हामीले लाउनुपर्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले दुविधामा हुने कुरै छैन। म त के भन्छु भने जब कुकुरले टोकेपछि प्रथम त फर्स्ट एड भनेको हामीले साबुन पानीले धुँदा पनि धेरै हदसम्म भाइरसहरूलाई चाहिँ तपाईँको न्युट्रलाइज हुन्छ, त्यो पखालेर जान्छ। सामान्य एकदम घाउै छैन भन्ने पनि मान्छेहरू कहिले आउँछन्, तर र्यालले सानो खोस्रेको भए पनि त्यो जटिल हुनसक्छ। न्याउरी मुसाले टोके पनि जटिल हुनसक्छ र अब अरू जङ्गली जनावर बिरालोले टोक्दा पनि जटिल हुनसक्छ। त्यसले गर्दाखेरि हेरेर त्यो गर्नुपर्छ। र यसमा सबभन्दा महत्त्वपूर्ण कुकुरले टोकेपछि र कुकुरको अवस्था सम्पूर्ण कुरा लिएर हामी जनस्वास्थ्यमा यस सम्बन्धी त्यो केसलाई चाहिँ रिपोर्टिङ गर्नु पर्यो। र अहिले चाहिँ हामीले डग बाइटलाई र इभन भनौँ न यो रेबिज रोगलाई चाहिँ नोटिफाएबल डिजिजमा हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालय राखेको छ। भने मतलब काहीँ कुकुरले टोक्यो र रेबिज रोग देखियो भने त्यो गाउँपालिका, नगरपालिका र हामी प्रबुद्ध जोसकैले पनि त्यो खबर गर्नुपर्छ। सरकारले किन खबर गर भनेको त्यो रोग फैलिएर धेरै मान्छे मर्लान् कि भन्ने डर हो। त्यसले गर्दा यसमा चाहिँ हामी एकदमै होसियार हुनुपर्ने अवस्था हो। रेबिज लाग्यो भनेदेखि कस्तो प्रकारका लक्षणहरू देखिलान्? पानीदेखि डढाउने, मेजर पानीदेखि डढाउने, यो फ्यारिङ्सहरूमा असर परेर घाँटीबाट निल्नलाई गाह्रो हुने, प्यारालाइसिस हुने, यो अब एकदमै नर्भस सिम्टमहरू पनि देखा पर्छ। त्यसले गर्दा त्यो सिम्टमसम्म हामी कुर्ने हामीसँग समय छैन के। त्यसले गर्दा त्यो सिम्टम हामीले नदेखियोस्
र सर्वप्रथम त टोक्न साथै यसको खोपमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो रेबिस रोग नियन्त्रण गर्न 2030 सम्म हामी एकदमै निर्मूलै गर्छौँ भनेर लागिरहनु भएको छ। के कस्ता कामहरू गरिरहनु भएको छ? हेर्नुहोस्, अहिले चाहिँ हाम्रो दुईटा मेरो प्रायोरिटीमा चाहिँ दुईटा छ। स्टेप वाइज एप्रोच टुवर्ड्स रेबिज इलिमिनेसन, स्यारीको खाका हामीले बनाइसकेको छौँ र अहिले 5 मतलब नेपालमा रेबिज शून्य हुँदाखेरि 5 नम्बर छ भने अहिले 0.5 नम्बर छ हाम्रो। हेर्नुहोस्, हाम्रो अवस्था दक्षिण एसियामा हाम्रो अवस्था त्यो छ। तर हाम्रो यो स्यारी भन्ने डकुमेन्ट तयार भएपछि र अहिले हामीले चाहिँ रेबिजलाई नोटिफाएबल, रेबिज लागेको अथवा कुकुरले टोकेको यो तुरन्त सूचना गर्नुपर्छ, इपिडेमिक रिपोर्ट। त्यसले गर्दाखेरि हाम्रो अवस्था 1 भन्दा माथि छ। यो स्यारी स्वीकृत हुनासाथ 2 मा जान्छ र त्यसपछि हामीले प्रत्येक स्टेपहरूलाई चाहिँ राम्रोसँग निर्धारण गरेर प्रत्येकमा साना साना कुरामा चाहिँ बढी फोकस। कस्तो भने मैले यहाँलाई भने हाम्रो गाउँपालिकामा कोले कुकुर समात्न सक्छ, त्यसको नामावली चाहियो। डग क्याचर भन्ने हुन्छ, करिबन 7,000 रुपियाँ पर्ने ठुलो कुरो होइन। त्यसो अलिकति जाली भएको, चेन भएको टाढे कुकुरलाई त नजिकमा समात्न सकिन्न। त्यस्ता कुरा मेरो गाउँपालिकामा कतिवटा छ? 3-4 वटा प्रत्येक गाउँपालिकामा नगरपालिकामा हुनु पर्यो। कुकुर समात्न सक्नु पर्यो र त्यो समातेपछि त्यसलाई खोप दिनु पर्यो। खोप दिएपछि त्यसलाई छोडेपछि यसलाई खोप लाग्यो भने चिन्ने त्यो पनि गर्नु पर्यो। त्यसले गर्दा कुरा चाहिँ एकदम साना छन्, तर ती साना साना कुराहरू गरेर नै हामी शून्यमा जान्छौँ। त्यसले गर्दाखेरि सामुदायिक कुकुर र घरमा पाल्ने कुकुरलाई समस्या छैन। जुन छाडा रूपमा चाहिँ स्ट्रिट डग भनौँ न, त्यस्तो किसिमको कुकुरहरूलाई चाहिँ हामीले अझ बढी कलर लगाइदिने, चिन्ने, खोप लगाएपछि चिन्ने र यिनको ब्रिड कन्ट्रोल पनि गर्ने, क्यास्ट्राइज मतलब यिनीहरूलाई चाहिँ बन्द्याकरण गरेर न्यून बनाउने, भने निर्मूल होइन कि न्यून, र हामीले धान्न सक्ने सङ्ख्यामा बनायो भने मलाई लाग्छ रेबिज रोगबाट हामी मतलब यसको विरुद्धमा हामी जान सक्छौँ। र हामी कहाँ अहिले 1.5 लाख डोज खोप हामीले उत्पादन अहिले गरिरहेछौँ र आगामी 3 वर्षमा 10 लाख डोज उत्पादन गर्नलाई हामीले प्रयोगशालालाई स्तरोन्नति गरिरहेछौँ र त्यो किसिमको क्षमता टिस्यु कल्चर प्रविधिमा रेबिज रोगको खोप विश्व स्तरको बनाउने क्षमता हामीसँग छ। त्यहीलाई चाहिँ हामीले चाहिँ बढावा गरेर हामी चाहिँ 10 लाख खोप चाहिँ देशभरिका कुकुरमा लाउने भने मलाई लाग्छ हामी रेबिज रोग भने इतिहासको रूपमा मात्र पनि हुनसक्छ। तर त्यसको लागि हामीले कठिन मेहनत चाहिँ अब गर्नुपर्ने छ। अहिलेसम्मको मेहनतभन्दा पनि अझ बढी हामी 753 वटा स्थानीय तह, 7 वटा प्रदेश र सङ्घ सबै मिलेर गऱ्यो भने यो रोगलाई निर्मूल गर्न सकिन्छ र यसमा कुनै कसर बाँकी राख्नुहुन्न भन्ने मलाई लाग्छ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते। सर्दैन तर कुनै संक्रमित व्यक्तिले भर्खरै हाच्छिउँ गर्दा वा खोक्दा तरकारी वा फलफुलमा छिटाहरू परेको छ र तपाईले उक्त वस्तुहरू छुनुभयो र हात साबुन पानीले नधोई आँखा र मुखमा छुनुभयो भने संक्रमणको सम्भावना हुन्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शक महानुभावहरू, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, त्यसैगरी वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। सँगसँगै एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट त पक्कै पनि हेरिरहनु भएको छ हरेक दिन। हामी यहाँहरूका कुनै पनि प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने तिनको आधारमा कार्यक्रम निर्माण गर्ने गर्छौँ। तिनैका आधारमा हामी विज्ञहरूलाई यहाँ आमन्त्रण पनि गर्ने गर्छौँ। हामीले यहाँलाई बारम्बार भन्दै आएका छौँ, टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबरको प्रयोग गरेर प्रश्न पठाउन सक्नुहुन्छ, हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। ती ठेगाना, ती माध्यम पनि हामीले स्क्रिन देखाइरहेका छौँ। आजको कार्यक्रममा हामीले नेपाल सरकारले चालेको एउटा कदम, जुन आकस्मिक सेवा प्रदान गर्ने निःशुल्क कदम थियो, त्यो कदमको बारेमा पनि केही चर्चा गऱ्यौँ। यो महामारीको समयमा बालबालिकाहरूलाई कसरी बचाउने भनेर त्यो विषयमा पनि केही चर्चा गऱ्यौँ र रेबिजको विषयमा पनि केही चर्चा गऱ्यौँ। अब भने हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। हामीले सधैँभरि भन्ने गरेका छौँ, हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, सल्लाह, प्रतिक्रिया, सुझाव पनि दिन नबिर्सिनुहोला। सँगसँगै यहाँले जानेका कुरा, आफूले बुझेका कुरा अरूलाई पनि सिकाउनुहोला, व्यवहारमा पनि उतार्नुहोला। हामी यो आग्रह गर्छौँ, नेपाल सरकारले या अन्य क्षेत्रबाट पनि केही नयाँ निर्णयहरू भइरहेका छन् कि ती हाम्रो लागि काम लाग्ने छन् कि, या स्वास्थ्यको विषयमा कुनै नयाँ सूचना आइरहेको छ कि, नयाँ जानकारी आइरहेको छ कि, अहिलेको समयमा चनाखो भएर ती हेर्नुहोला। इन्टरनेटको प्रयोग गर्दा यस्ता जानकारीमूलक सामग्री हेर्ने बानी बसाउनुहोला। हामी यहाँबाट आग्रह पनि गर्छौँ। दैनिक कार्यक्रम हो, भोलि फेरि आउँछौँ। आजलाई हामी सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।